सम्पूर्ण नमस्कार। सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीभाइहरूमा आज पनि फेरि मैले बीबीएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टभित्रको प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर लिएर आएको छु। यो हाम्रो लङ क्वेसनमा ए र बी गरेर दुईवटा 15 मार्क्सको क्वेसन आउने गर्छ। त्यसमध्येको एउटा प्रोभिजन फर डिप्रिसिएसन भन्ने हो। यसबाट 8 मार्क्सको लङ क्वेसन मध्ये पार्ट 1 मा आउने गर्छ। यसभित्र खास गरेर हामीले डिप्रिसिएसन भनेर क्लास 11 मा पनि थोरै पढ्यौँ। त्यहाँ हामी स्ट्रेट लाइन डिमिनिसिङदेखि लगायत अरू अन्य विभिन्न 8-10 मेथडहरूको बारेमा पढ्यौँ। त्यहाँनिर डिप्रिसिएसनका प्रोभिजनको बारेमा धेरै पढेनौँ। अहिले हामी एसेट्सको रेटहरू दिन्छ, त्यसको ब्लक छुट्याएर त्यसरी पढ्ने गर्छौँ। त्यसकारणले मैले यसभित्र के कुराहरू जान्नुपर्छ, यसभित्रको कुराहरू के छ, प्रोभिजनमा कस्ता कस्ता कुराहरू समावेश गर्नुपर्छ भन्ने बारेमा र सम्पूर्ण फर्म्याटको बारेमा र के कुरा चाहिँ डिप्रिसिएसनमा समावेश हुन्छ। यसको फर्म्याटमा दुईवटा हुन्छन् स्टेप। तिनी दुईवटा स्टेप पुरा गर्दा हामीले के कुराहरू ध्यान दिनुपर्छ भन्ने बारेमा मैले आज पढाउन गइरहेको छु। खास गरेर अब यसमा यो राजकट्टी सम्बन्धी व्यवस्थामा ब्लक 5वटा हुने गर्छन्। यिनी ब्लक 5वटा मध्ये सुरुको ब्लक ए भनेर भन्दा यसको ब्लक ए भनेर भनिदियो अथवा बिल्डिङ स्ट्रक्चर यस्तै पर्मानेन्ट प्रकृतिका एसेट्सहरू आयो भने तिनीहरू ब्लक ए मा पर्छन्। ब्लक ए मा परेका एसेट्सहरूको हामीले तपाईको 5% डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। ब्लक ए अन्तर्गतको एसेट्समा हामी 5% काट्ने गर्छौँ। र अर्को छ ब्लक बी। ब्लक बी मा 25% हुन्छ। यसमा कम्प्युटर, डाटा प्रोसेसिङ इक्विपमेन्ट, फर्निचर, अदर इक्विपमेन्ट्सहरू यस ब्लक बी अन्तर्गत पर्छन्, जसमा हामी 25% डिप्रिसिएसन काट्ने गर्छौँ। यस्तै गरेर ब्लक सी भित्रका 20% काट्छौँ, जसमा अटोमोबाइल्स अन्तर्गत भेहिकलहरू पर्ने गर्छन्, बस, मिनी बस, ट्रक यस्ता कुराहरूमा हामी 20% डिप्रिसिएसन काट्ने गर्छौँ। अर्को छ ब्लक डी। अलि मेन गरेर जान्नुपर्ने विषयवस्तु ब्लक डी। यसमा हाम्रो पिसिसी र आरएनडी को कुराहरू पनि ब्लक डी सँग मात्रै रिलेटेड हुने गर्छन्। एकदम ध्यान दिनुपर्ने कुराहरू छ। यसमा मेसिनरी अथवा अर्थ मुभिङ इक्विपमेन्ट जस्ता कुराहरू ब्लक डी अन्तर्गत पर्ने गर्छन्। भने ब्लक ई मा यसको हामी लाइफले क्याल्कुलेट गर्छौँ। लाइफ पनि हाम्रो मन्थ कति 5 मन्थ भन्दा अगाडिकोलाई इयरमा जोड्ने, 12 मन्थ 11 मन्थसम्मकोलाई चाहिँ 0.5 मा राख्ने गरी लाइफलाई कन्भर्ट गर्ने गर्छौँ। यसमा हाम्रो इन्टान्जिबल एसेट्सहरू पर्छ, जस्तै प्याटेन्ट, ट्रेडमार्क, सफ्टवेयर, कपिराइट, लाइसेन्स हैन, यस्ता कुराहरू चाहिँ यसभित्र पर्ने गर्छन्। र अर्को कुरा हामीले यसमा जान्नुपर्ने विषयवस्तु के छ भन्दा हामीले पढ्ने डिप्रिसिएसन यस च्याप्टरमा सम्पूर्ण मेथड चाहिँ रिटर्न डाउन भ्यालु मेथड नै युज गर्ने गरिन्छ। त्यो कुरा बुझ्नुपर्छ। यसमा हामी स्ट्रेट लाइन नभएर सबै रिटर्न डाउन भ्यालु मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड नै युज गर्ने गर्छौँ। र अर्को कुरा के हुन्छ भन्दा सबैभन्दा यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले किनेको एसेट्स को डिप्रिसिएसन काट्दा कुन समयमा हामीले एसेट्स किन्यौँ भन्ने ठूलो भूमिका रहन्छ, जसलाई हामीले एडिसन ड्युरिङ द इयरको रूपमा लिन सक्छौँ। यसमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो पनि हो, एडिसन ड्युरिङ द इयरमा कस्ता कस्ता कुराहरू लाई कहिले किनेको र कति समावेश गर्नुपर्छ भन्ने कुरा हेरौँ। हाम्रो खास गरेर क्यालेन्डर इयर र फिजिकल हाम्रो इयरमा हामीले थोरै बुझ्नुपर्ने हुन्छ। हामीले असार मसान्तमा खाता क्लोज गर्ने र श्रावण फर्स्टबाट चाहिँ ओपनिङ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। त्यस अन्तर्गत यहाँनिर जान्नुपर्ने कुरा खास गरेर यहाँनिर हामीले के जान्नुपर्छ भन्दा श्रावणदेखि पुष मसान्तसम्म, श्रावण फर्स्टदेखि पुष मसान्तसम्म 100% नै हामीले अब्जर्भ गर्छौँ। भन्न खोजेको 100% पुष मसान्तसम्म किनेका एसेट्सहरूको हामीले टोटल भ्यालुकै डिप्रिसिएसन निकाल्ने गर्छौँ। 3/3 हामीले 3 भागमा बाँड्छौँ। सुरुको फर्स्ट 6 मन्थ अनि 3 मन्थ र 3 मन्थ गरेर 12 मन्थलाई त्यसरी बाँडफाँड गर्छौँ। यो 3वटा क्याटेगोरीमा बाँड्छौँ। सुरुको 6 मन्थ अनि 3 मन्थ, त्यसपछि फेरि 3 मन्थ। फर्स्ट 6 मन्थ भनेको श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पौष अनि पौषसम्म। त्यसरी हामी चाहिँ
तपाईको सुरुका 6 वटा मन्थ लिन्छौँ, त्यसपछिको 3 वटा फेरि 3 वटा लिन्छौँ। श्रावण फर्स्टदेखि पुष मसान्तसम्मको 3/3, मार्ग फर्स्टदेखि माघ फर्स्टदेखि चैत्र अन्तिमसम्मको 2/3, 1/3 अनएब्जर्डमा गयो। यसलाई पछि फेरि हामी ओपनिङ डब्ल्युबिडीमा राख्छौँ। वैशाखदेखि असाढ मसान्त, वैशाख फर्स्टदेखि असाढ मसान्तसम्मको 1/3 भनेपछि 2/3 यता गयो। त्यसको 3/3 आएपछि यहाँ निलायो। यता एब्जर्ड गर्छौँ भने यता अनएब्जर्डमा लान्छौँ, जुन ओपनिङमा जाने गर्छ। र यो डिप्रिसिएसन, प्रोभिजन फर डिप्रिसिएसनमा जान्नुपर्ने महत्त्वपूर्ण टर्मिनोलोजीहरूलाई यसरी मैले पोइन्टमा नोटमा लेखाएको छु। यो एकदमै ध्यान दिएर बुझ्यौँ भने सबैभन्दा सजिलो हुनेछ। जस्तोसुकै क्वेसन आए पनि हामीले यो नोटको आधारमा गर्न सक्छौँ। जस्तै हामीले सुरुमा यसको स्टेपहरू 2 वटा हुन्छ नि, मैले स्टेप तलपट्टि राखेको छु। जस्तै यहाँनिर सुरुको हाम्रो स्टेप 1 छ, यहाँनिर हेरौँ। स्टेप 1 मा हामी क्यालकुलेसन अफ एलावेबल डिप्रिसिएसन एन्ड क्लोजिङ डब्ल्युबिडी फर द इयर, यो वर्षको, अथवा हामी के गर्छौँ एलावेबल डिप्रिसिएसन, यो कुरा एलावेबल डिप्रिसिएसन र अर्को क्लोजिङ डब्ल्युबिडी निकाल्छौँ। एलावेबल डिप्रिसिएसन आएपछि डिप्रिसिएसन बेसिसबाट एलावेबल डिप्रिसिएसन घटाएपछि क्लोजिङ डब्ल्युबिडी आउँछ। यसमा जानुपर्ने कुराहरू कस्ता कस्ता छन् भन्दा हाम्रो हिसाब चाहिँ ओपनिङ भ्यालु अथवा ओपनिङ रिटर्न डाउन भ्यालु अथवा ब्यालेन्स बिडीबाट हाम्रो सुरु हुने गर्छ। र अर्को कुरा यसमा यो पैसाबाट ब्यालेन्स सुरु हुन्छ ओपनिङ डब्ल्युबिडीबाट। यसमा हामीले जान्नुपर्ने कुरा भनेको एडिसन ड्युरिङ द इयर। यहाँ माथि अहिले मैले यहाँनिर यो कुरा गरेँ नि, एडिसन श्रावणदेखि पुषसम्मको 3/3, माघदेखि चैत्रसम्मको 2/3, वैशाखदेखि असाढसम्मको 1/3 हो। यिनी कुराहरू यो फर्मेटमा देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामी सुरुको फर्स्ट श्रावण टु इन्ड पुषसम्मको 3/3 नै लिन्छौँ कस्ट प्राइजको। फर्स्ट माघदेखि इन्ड चैत्रसम्मको 2/3 लिन्छौँ कस्ट प्राइजको। अनि फर्स्ट वैशाखदेखि इन्ड असाढसम्म 1/3 लिन्छौँ कस्ट प्राइजको। यसको यहाँनिर हामी एलावेबल भ्यालुमा यहाँनिर राख्ने गर्छौँ। र यसमा अर्को जोड्ने भनेको एड गर्छौँ प्रिभियस इयर क्यापिटलाइज भ्यालु अफ पिसिसी एन्ड आरएनडी। यो चाहिँ ब्लक डी को मात्रै हुन्छ, अरू ब्लकको हुँदैन। जस्तै पिसिसी र आरएनडी भनेको ब्लक डीमा मात्रै लागू हुन्छ, ब्लक डीमा है, माथितिर मेसिनरीसँग रिलेटेड कुराहरूमा। जस्तै अरू ब्लक ए बी सी अनि ई दियो भने हामी त्यसमा पिसिसी भए तापनि राख्दैनौँ। र यो अझै महत्त्वपूर्ण कुरा के छ भन्दा प्रिभियस इयर भन्यो भने यहाँ आउँछ, अन्यथा यसमा आउँदैन। भन्न खोजेको पिसिसी एन्ड आरएनडी क्वेसनमा दिन सक्छ। प्रिभियस इयर भन्यो भने सुरुको हामी यो एलावेबल डिप्रिसिएसनको फर्मेटमा राख्छौँ, गत वर्षको हुन् भने। होइन भने यो स्वतः नेक्स्ट इयरको भनेर अहिले ओपनिङमा लानुपर्ने हुन्छ। यो अलिक कम मात्रामा आउँछ, तर आयो भने प्रिभियस इयर भन्यो भने यहाँ राख्नुपर्ने हुन्छ। ओन्ली ब्लक डी को मात्रै, अरू ब्लकको चाहिँ राख्दैनौँ। र अर्को जोड्नुपर्ने भनेको प्रिभियस इयर क्यापिटलाइज भ्यालु अफ रिपेयर मेन्टेनेन्स। यो पनि गत वर्षको प्रिभियस इयरको छ भने मात्रै राख्छौँ। यो कम्पेयर केही पनि गर्नु पर्दैन, जस्ताको तस्तै क्वेसनले प्रिभियस इयर भन्यो भने लिएर राख्नुपर्छ। किनभने कम्पेयर गर्नलाई हामीसँग यसमा एलावेबल डिप्रिसिएसन गत वर्षका एमाउन्टहरू हुँदैनन्, त्यही भएर जस्ताको तस्तै यसमा हामीले लिने गर्छौँ। भने नेक्स्ट इयरमा लाँदा कम्पेयर पिसिसी र आरएनडी चाहिँ क्यापिटलाइज गराएर लान्छौँ। 50% र एलावेबल बिचको डिफरेन्टको कुराहरू लान्छौँ। रिपेयर एन्ड मेन्टेनेन्समा पनि 7% अफ एलावेबल डिप्रिसिएसन र एक्चुअल बिचको डिफरेन्टबाट लिएर जाने गर्छौँ। भने यसमा एक्चुअल जस्ताको तस्तै क्वेसनमा प्रिभियस इयर दियो भने त्यसलाई लिएर यहाँ सिधै राखिदिन्छौँ। यसरी टोटल ब्यालेन्स आयो। त्यसमा फेरि हामी डिस्पोजल ड्युरिङ द भ्यालु यहाँनिर राख्छौँ। डिस्पोजल भ्यालु भनेको सेल्स एमाउन्ट यहाँनिर राख्नुपर्छ। यसमा कहिलेकाहीँ क्वेसनले कस्तो दिन्छ भन्दा डिस्पोजल भ्यालुमा बुक भ्यालु र सेल्स भ्यालु दिन्छ। हामीले बुक भ्यालु राख्दैनौँ, हामीले राख्नुपर्ने भनेको ओन्ली सेल्स भ्यालु मात्रै राख्नुपर्ने हुन्छ। अर्को छ यति गरिसके पछाडि यो माथिको सुरुको ओपनिङ डब्ल्युबिडी अनि यो कहिलेदेखि कहिलेसम्मको किनेको त्यसको भ्यालु अनि प्रिभियस इयरको क्यापिटलाइज पिसिसी एन्ड आरएनडी छ भने र अर्को क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स यिनी छ र डिस्पोजल भ्यालु छ भने यति घटाइसकेपछि हामीसँग टोटल डिप्रिसिएसन बेस एमाउन्ट आउँछ। डिप्रिसिएसन बेस एमाउन्ट जति आउँछ त्यसपछि हाम्रो रेट अफ डिप्रिसिएसन जस्तै ए हो भने 5, बी हो भने 25, सी हो भने 20, त्यसपछि डी हो भने 15, ई हो भने लाइफ, यसरी हामी 5, 25, 20, 15, 10 यसरी चाहिँ हामी के गर्छौँ रेट अनुसार राख्नुपर्ने हुन्छ डिप्रिसिएसनहरू। जुन ब्लक हो त्यही ब्लक अनुसारको डिप्रिसिएसन राख्छौँ डिप्रिसिएसन बेस एमाउन्टमा। यहाँनिर ब्लक यो पिसिसी एन्ड आरएनडी फेरि ओन्ली ब्लक डी को मात्रै आउने गर्छ नजुक्किने। रेट राख्छौँ, त्यसपछि यो डिप्रिसिएसनको जति हो र यो रेट कति राख्यौँ त्यसबाट एलावेबल डिप्रिसिएसन निकाल्छौँ। यहाँ आएको यो पैसा यो एमाउन्टबाट यो रेट जस्तै यो
मानु ब्लक डी हो भने 15%, यो 5 लाख आयो भने 5 लाखको 15% भनेर हामीले एलाउबल डिप्रिसिएसन निकाल्छौँ। जब एलाउबल डिप्रिसिएसन आउँछ, मानौ यो ए को र बी गुणन गरेपछि अथवा रेटले यो ए को ब्यालेन्सलाई कति पर्सेन्ट हो त्यो निकालेपछि एलाउबल डिप्रिसिएसन आउँछ र यो डिप्रिसिएसन बेस एमाउन्टबाट एलाउबल डिप्रिसिएसन घटाइदिने हो भने क्लोजिङ डब्ल्युबिडी आउँछ अथवा क्लोजिङ डिप्रिसिएसन बेस एट द इयर भनेर यो वर्षको आउने गर्छ। यो ए को भ्यालुबाट यो सी को भ्यालु घटायौँ भने क्लोजिङ डिप्रिसिएसन बेस एट इयर इन्ड भनेर आउने गर्छ। यो महत्त्वपूर्ण हो र एकदम सजिलो पनि छ, 8 मार्क्स मजाले ल्याउन सकिने च्याप्टर मध्ये पर्छ। त्यसो भए यसमा जान्नुपर्ने कुराहरू हेरौँ। म थोरै नोटमा लेखाएको छु। यसमा जान्नुपर्ने कुराहरू के हुन्छ भन्दा प्रिभियस इयरको क्यापिटलाइजमा आउने पीसीसी र आरएनडी ओपनिङ डब्ल्युबिडीमा इन्क्लुड छैन भने मात्र स्टेप 1 मा एड गर्नुपर्छ भन्न खोजेको। क्वेसनले कहिलेकाहीँ के भनिदिन्छ भन्दा पीसीसी र आरएनडी गत वर्षको डब्ल्युबिडीमा इन्क्लुड छैन भन्छ, कहिलेकाहीँ इन्क्लुड छ भन्छ। इन्क्लुड छ भने ठिक छ, हामीलाई चाहियो कि इन्क्लुड हो गत वर्षको थियो भने डब्ल्युबिडीमै, अब तलतिर जोडेर देखाउनु पर्दैन। इन्क्लुड छैन भन्यो भने तलतिरपट्टि लगेर जन्नुपर्छ। र अर्को कुरा के जान्नुपर्छ भन्दा पीसीसी एन्ड आरएनडी ओन्ली ब्लक डीमा मात्रै जाने गर्दछ। यदि ब्लक डी बाहेक अरू ब्लक क्वेसनमा छ र पीसीसी र आरएनडी पनि छ भने त्यसलाई कहीँ कतै देखाउनु पर्दैन। प्रिभियस इयरको र अथवा करेन्ट इयरको यहाँनिर जान्नुपर्ने के छ भन्दा पीसीसी र आरएनडी भन्ने कुरा मात्र ब्लक डीमा जान्छ, अरूमा जाँदैन भनेर बुझ्नु पर्यो। अर्को पीसीसी एन्ड आरएनडी तथा रिपेयर एन्ड मेन्टेनेन्सलाई क्वेसनले प्रिभियस इयरकै भनेर तोकेको छ भने स्टेप 1 मा जान्छ, तर प्रिभियस इयर नभनिदिएको भए स्टेप 2 मा जाने गर्छ। स्टेप 1 मा जानको लागि प्रिभियस इयर भनेर बोल्दैकै हुनुपर्छ, अन्यथा हामीले यो प्रिभियस इयर नभएर करेन्ट इयरकै हो भनेर बुझ्छौँ अनि स्टेप 2 मा लान्छौँ। स्टेप 2 मा चाहिँ पढाउन बाँकी छ, एकछिनमा म हेराउँछु है, सबैले ध्यान दिने। र अर्को कुरा डिस्पोजल ड्युरिङ द इयरमा एसेट्स बिक्री गर्दाको मूल्य राख्नुपर्छ। जस्तै क्वेसनले बुक भ्यालु र सेल्भेज भ्यालु दिएको अवस्थामा सेल्भेज भ्यालु राख्ने हो, बुक भ्यालु राख्ने होइन, त्यो कुरा बुझ्नुपर्छ। र अब अर्को कुरा जान्नुपर्ने भनेको क्वेसन यदि स्पेसियल इन्डस्ट्रीमा छ, म्यानुफ्याक्चरिङ कम्पनी हो होइन, इन्डस्ट्रियल सेक्टरमा चाहिँ इस्टाब्लिस भएको छ भने त्यस्तोमा हामी डिप्रिसिएसनको रेट के गर्छौँ 1/3 एक्स्ट्रा एड गर्नुपर्छ। भन्न खोजेको ब्लक ए 5 हो, 5 मा 5 को 1/3 जोड दिने, 20 मा 20 को 1/3 जोड्ने, 25 मा 25 को 1/3 जोड्ने, 15 मा 15 को 1/3 जोड्ने। यदि स्पेसियल इन्डस्ट्रीभित्र पर्छन् भनेदेखि स्पेसियल इन्डस्ट्री भनेर कसरी छुट्याउने? यदि क्वेसनमा म्यानुफ्याक्चरिङ कम्पनी भन्यो, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्यो, इन्डस्ट्रियल कम्पनी भन्यो एन्ड स्पेसियल इन्डस्ट्री यी आदि कुरा उल्लेख गरिएको छ भने नर्मल डिप्रिसिएसनमा सोहीको 1/3 पुनः जोडेर देखाउनुपर्छ। भनेको जति जस्तै एबिसिडीमा 5, 25, 20, 15, 10 जस्तै थियो त्यसैको जुन ब्लक हो त्यसैको 1/3 जोड्ने। के भनेमा? म्यानुफ्याक्चरिङ कम्पनी भनेमा, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेमा, इन्डस्ट्रियल कम्पनी भनेमा, स्पेसियल इन्डस्ट्री भनेमा, यिनी सबै स्पेसियल इन्डस्ट्रीमा पर्छन्। जुन रेट थियो त्यसमा अझै 1/3 जोड्छौँ। त्यस्तो खालको कुराहरू ध्यान दिनुपर्ने कुरा छ। यो नोटका कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरू। यसपछि हामी यहाँनिर मैले जस्तै वर्किङ नोटमा स्टेप 2 को लागि चाहिने वर्किङ नोट अथवा स्टेप 1 मा यो खासै चाहिँदैन। अब म स्टेप 2 को कुरा देखाउँछु थोरै तलपट्टि गएर। स्टेप 1 यो आइसके पछाडि क्लोजिङ डब्ल्युबिडी आइसके पछाडि अब हामी स्टेप 2 सुरु गर्छौँ। स्टेप 2 मा क्याल्कुलेसन अफ ओपनिङ डिप्रिसिएसन बेस द नेक्स्ट इयर भनेर निकाल्नु पर्ने हुन्छ। यसमा हामी नेट भ्यालु अथवा क्लोजिङ डिप्रिसिएसन बेस भर्खरै गरेको माथिको स्टेप 1 को यो एन्सरबाट स्टेप 2 सुरु हुने गर्छ। त्यसकारणले स्टेप 2 मा हामी नेट भ्यालु भनौँ अथवा क्लोजिङ डिप्रिसिएसन बेसिस एमाउन्ट भनौँ, स्टेप 1 बाट यहाँनिर लेख्यौँ। यसमा अब डिप्रिसिएसन बेस एलाउबल डिप्रिसिएसनको कुराहरू जान्नुपर्ने कुराहरू हुन्छ। जस्तै डिप्रिसिएसन बेस अथवा एलाउबल डिप्रिसिएसन पनि भन्छ भन्न खोजेको यसलाई। अब यसमा अनएब्जर्ड प्रपोर्सन फ्रम एडिसन अफ एसेट्स अथवा अनएब्जर्ड ड्युरिङ द इयर भनौँ न। यहाँ हामी माथि जुन एब्जर्ड भनेको कुरा हो यो पार्ट यतापट्टिको यो लेफ्ट पार्ट चाहिँ हामी यहाँ माथि स्टेप 1 मा राख्यौँ भने अब यतापट्टिको जुन गएको छैन यो 0 नै भयो। यो 1/3 र 2/3 फेरि स्टेप 2 मा लाने गर्छौँ। यसमा फर्स्ट श्रावण टु इन्ड पुस उसमा 3/3 गथ्यो माथि भनेपछि त 3/3 गएपछि त भइयो, यहाँ त 0/3 भयो। त्यसकारणले यसमा 0/3 अथवा यो लेख्नै पर्दैन, यो आउँदैन किनभने यो माथि नै गइसक्यो। यसलाई हटाइदिनु र लेख्नुको कुनै
अर्थ भएन। त्यसरी पनि हामी बुझ्न सक्छौँ। अथवा यसलाई देखाए तापनि के कुरा बुझ्नु पर्यो, यो किन देखाइएन भन्ने कन्सेप्ट भयो भने यो जिरो आउँछ। भन्न खोजेको सबै माथि गयो, अनअब्जर्भ थिएन, त्यही भएर यहाँ आएन। अर्को माथि माघदेखि चैत्रसम्मको चैत्रसम्मको कस्ट प्राइसको 2/3 माथि गएको थियो, 1/3 बचेको थियो, त्यो 1/3 लिन्छौँ। वैशाखदेखि असारसम्मको माथि 2/3 1/3 गएको थियो, 2/3 बचेको थियो, त्यो यहाँ लिन्छौँ। र यो क्यापिटलाइज, यो कुरा चाहिँ यतापट्टि बहुत इम्पोर्टेन्ट कुरा हो। प्रिभियस इयर भनेको छैन भने लेख्ने कुरा हो। यो दिन छ, यसलाई वर्किङ नोट गरेर लेख्नुपर्ने हुन्छ यिनी दुईटा कुराहरू। क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स, यहाँ वर्किङ नोट भनेर लेखेको छु। अहिले मैले वर्किङ नोटमा कसरी गर्ने भन्ने कुरा देखाउँछु। एक्चुअल र 7% बिचको डिफरेन्टको लेख्नुपर्छ। यो फर ब्लक एबिसिडी जुनसुकै ब्लक भए तापनि क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स आउँछ भने। अर्को छ क्यापिटलाइज भ्यालु अफ पिसिसी एन्ड आरएनडी। पिसिसी एन्ड आरएनडी भनेको यसको पनि वर्किङ नोट गर्छौँ। 50% र यो कम्पेयर गरेर भन्ने हो। यसमा फर ब्लक ओन्ली डी, मात्र ब्लक डी को मात्रै आउँछ पिसिसी एन्ड आरएनडी, अरूको आउँदैन। अघिमा पनि देखाएको थिएँ, प्रिभियस इयर भन्यो भने अघिल्लो स्टेप 1 मा लाने हो, केही पनि भनेन भने स्टेप 2 मा ल्याउनुपर्छ। यसरी यो कुरा बुझ्न जरुरी छ, एकदमै ध्यान दिनुपर्ने। पिसिसी एन्ड आरएनडी ओन्ली ब्लक डीमा हुन्छ भने रिपेयर एन्ड मेन्टेनेन्स एबिसिडी सबैको लेख्छौँ र यसको लागि वर्किङ नोट कम्पलसरी छ। यो वर्किङ नोटको बारेमा म थोरै जानकारी गराउँछु। अब जस्तै ब्लक डी हेरौँ। ब्लक डी सँग रिलेटेड भनेको पिसिसी एन्ड आरएनडी हो नि। यो पिसिसी एन्ड आरएनडी कसरी गर्नुपर्छ, कसरी लिउने भन्ने सन्दर्भमा यो मैले मजाले चाहिँ तपाईको पछि बिजनेस भन्ने च्याप्टर पनि पढ्छौँ। त्यो बिजनेस इन्कम फ्रम बिजनेसमा पनि यही कुरा प्रोसेस लागू हुन्छ। यहाँ पनि त्यही नै लेख्छौँ। जस्तै ग्रस इन्कम फ्रम बिजनेसको आम्दानीमा टोटल डिडक्सन बिफोर पिसिसी एन्ड आरएनडी, पिसिसी एन्ड आरएनडी बाहेक अरू बिजनेसका सम्पूर्ण खर्चहरू घटाइदिने। त्यसपछि आएको एन्सरलाई हामी एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भन्छौँ, जसमा हामी बिजनेसको लस घटाउँछौँ। ओन्ली बिजनेसको लस। हामी बिजनेसको आम्दानीमा बिजनेसको मात्रै लस घटाउन पाउँछौँ, तर इन्भेस्टमेन्टको आम्दानीमा इन्भेस्टमेन्ट र बिजनेस दुईटैको लस घटाउँछौँ। यहाँ इन्भेस्टमेन्टको लस घटाउन पाइँदैन। बिजनेसको लस यदि 7 वर्ष अथवा पेट्रोलियम बुटसँग सम्बन्धित छन् भने 12 वर्षसम्मका लसहरू यसमा चाहिँ एडजस्ट गर्न पाइन्छ। त्यसपछि यो घटाइदिसकेपछि हाम्रो एन्सर आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम फ्रम पिसिसी एन्ड आरएनडी। पिसिसी र आरएनडी घटाउनको लागि तयार बनेको अवस्थाको हाम्रो एमाउन्ट आउँछ। अब हामी फर पिसिसी एन्ड आरएनडी गर्छौँ। पिसिसी एन्ड आरएनडी कसरी गर्छौँ भन्दा 50% अफ एसेसेबल एडजस्टेड ट्याक्सेबल इन्कम भन्न खोजेको यो एटिआई भनेको एडजस्टेड ट्याक्सेबल इन्कम भर्खरै लेखेको यो एमाउन्ट हो। यो यहाँ जति आउँछ ब्यालेन्स त्यो ब्यालेन्स को 50% र एक्चुअल पिसिसी एन्ड आरएनडी भनेको यो क्वेसनमा दिएको। यिनी दुईटा बीचको रिलेसनलाई अब हामी के गर्छौँ, डिफरेन्ट यसको क्यापिटलाइज भनेको यिनी दुईटाको यो एक्चुअलबाट एटिआई घटाइसके पछाडि आउने ब्यालेन्सलाई हामी मात्रै क्यापिटलाइज भनेर भन्ने गर्छौँ। यसलाई मैले थोरै माथि पनि देखाएको छु। यहाँनिर हेरौँ जी, वर्किङ क्यापिटल स्टेप 2 स्टेप 1 मात्रै भएछ। ल त्यसमा एक्चुअलबाट यहाँनिर बुझ्नुपर्ने यो एक्चुअलबाट 50% माइनस भयो भने मात्रै हाम्रो क्यापिटलाइज हुन्छ। बराबरी आइदियो भने पनि क्यापिटलाइज 0 हुन्छ। कम आइदियो भने माइनसमा हामीले राख्दैनौँ। एक्चुअल धेरै नै हुनुपर्छ के भन्दा 50% भन्दा। दुईटाको डिफरेन्टलाई क्यापिटलाइज भनिन्छ। डिफरेन्ट पनि माथिल्लो यो एटिआईबाट एक्चुअल घटाउने होइन कि एक्चुअलबाट 50% पैसा घटाउनुपर्छ। मानौ यो 10,000 छ, यो 2,000 छ भने हाम्रो 10,000 र 2,000 बिचको डिफरेन्ट 8,000 क्यापिटलाइज पिसिसी एन्ड आरएनडी हुन्छ। तर 50% 10 छ, यो 2 छ भने लेख्दैनौँ। त्यो कुरा बुझ्नुपर्छ। सानो भइदियो भने 50% सानो भइदियो भने आउने छैन र इक्वल भयो भने पनि क्यापिटलाइज 0 हुन्छ। क्यापिटलाइज त्यति बेला मात्रै हुन्छ जति बेला एक्चुअल भन्दा 50% कम हुनुपर्छ। यो कुरा बुझौँ। र यस्तै गरेर अर्को यो म स्टेप 2 मा देखाउनु पर्ने कुरा क्याल्कुलेसन अफ क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स। रिपेयर र मेन्टेनेन्सको कुरा पनि त्यस्तै हो। 7% डिप्रिसिएसन बेसिस एमाउन्ट हाम्रो स्टेप 1 मा आएको एन्सर, जुन स्टेप 1 मा यहाँनिर हाम्रो डिप्रिसिएसन बेसिस एमाउन्ट आउने गर्छ, यसको 7%
यसको 7% र क्वेसनमा दिएको एक्चुअल क्वेसनमा दिएको भनेको क्वेसनमा दिएको रिपेयर एन्ड मेन्टेनेन्स बिचको डिफरेन्ट भन्न खोजेको पनि एक्चुअलबाट माथिको 7% घट्यो भने मात्रै क्यापिटलाइज हुने गर्छ। बराबरी आइदियो भने हुँदैन। जस्तै यहाँ 9000 छ, यहाँ 7000 छ भने 9बाट 7000 घटाउँदा 2000 आयो नि, हो यसलाई क्यापिटलाइज रिपेयर भन्छौँ। यहाँ व्हिच इभर इज लोअर भन्दैनौँ, किनभने यो व्हिच इभर इज लोअर भन्ने कुराहरू अहिले पछाडिको बिजनेसमा हो। क्यापिटलाइज र लोअर बिच कम्पेयर गर्ने कुरा फरक पाटो हो। त्यसकारणले यहाँ हामी क्यापिटलाइज लिनका लागि एक्चुअलबाट 7% को एमाउन्ट घट्नै पर्ने हुन्छ। घटेन, यदि ठुलो आइदियो, यो 9 आइदियो, यो 7 आइदियो, हुँदैन, क्यापिटलाइज 0। बराबरी आइदियो 0, क्यापिटलाइज त त्यति बेला मात्रै हुन्छ जति बेला एक्चुअल धेरै हुनुपर्छ 7% भन्दा। पिसिसी एन्ड आरएनडीमा पनि त्यही नै हो। यहाँ म नोटमा पनि फेरि लेखाएको छु, हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट पार्ट, सम्झिनुपर्ने कुरा। एक्चुअल रिपेयर क्यालकुलेट 7% को एमाउन्ट भन्दा सानो भएमा वा बराबर हुँदा क्यापिटलाइज 0 हुन्छ। एक्चुअल रिपेयर भनेको यो एक्चुअल रिपेयर 7% को एमाउन्ट हो। यो 7% को एमाउन्ट भन्दा सानो भइदियो यो पैसा, यो सानो भइदियो भने त यसबाट माथिले घट्दैन नि त, अनि बराबर भइदियो भने पनि क्यापिटलाइज 0 हुन्छ भनेर जान्नुपर्छ। यो कुरा फेरि पनि मैले फेरि पनि अर्को कुरा पनि अझै एकपटक यहाँ स्मरण गराउन चाहन्छु। क्वेसनमा यहाँ यो डिएफ भनेको मा हो। क्वेसनमा यहाँनिर बुझ्नुपर्ने कुरा, क्वेसनमा म्यानुफ्याक्चरिङ कम्पनी, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, इन्डस्ट्रियल कम्पनी, स्पेसियल इन्डस्ट्री, यी आदि कुरा उल्लेख गरिएको छ भने नर्मल डिप्रिसिएसनमा सोहीको 1/3 फेरि जोडेर देखाउनुपर्छ भन्ने कुराहरू यसमा एकदमै ध्यान दिएर जान्नुपर्ने विषयवस्तु हो। यसलाई अझै एकपटक राम्रोसँग हेर्नुहोस्, यसलाई स्क्रिनसट गरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ हैन। राम्रोसँग यो नोटको कुराहरू एकदमै ध्यान दिनुपर्छ। क्यापिटलाइज प्रिभियस इयरको छ भने स्टेप 1 मा जान्छ, केही पनि भनेन भने स्टेप 2 मा जान्छ। पिसिसी एन्ड आरएनडी ब्लक डी मा मात्रै हुन्छ, अरूमा हुँदैन। रिपेयर एन्ड मेन्टेनेन्स दुईटैमा हुन्छ। क्यापिटलाइज भनेको एक्चुअल भन्दा कम्पेयर गरेको पैसा सानो भयो भने मात्रै हुन्छ। बराबरी र ठुलो भइदियो भने क्यापिटलाइज 0 हुन्छ। अनि ब्लक ए बी सी डी भनेको 5, 25, 20 अनि 15, सुरुमा 5 अनि 5 को स्क्वायर गर्नुहोस् 25, त्यसपछि 5 ले घट्नुहोस् 20, त्यसपछि त्यसरी चाहिँ हामी यसमा जानुपर्ने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र स्टेप 1 मा के जान्छ र स्टेप 2 मा के जान्छ भन्ने कुरा ध्यान दिनुपर्छ। अझै एकपटक म भन्छु, ओपनिङ डब्ल्युबिडी बाट हिसाब सुरु हुन्छ अथवा ओपनिङ ब्यालेन्सबाट सुरु हुन्छ। त्यसमा एडिसन ड्युरिङ द इयर जोड्छौँ। सुरुको 6 महिनाको 100% नै लिन्छौँ, अर्कोको बाँकी बचेको 2/3 भाग लिन्छौँ, अनि माघदेखि चैत्रसम्मको फेरि बाँकी 3 महिनाको वैशाखदेखि असारसम्मको 1/3 लिन्छौँ। त्यसपछि डिस्पोजल ड्युरिङ द इयर छ भने माइनस गर्छौँ। त्यसभन्दा अगाडि प्रिभियस इयरको पिसिसी एन्ड आरएनडी ओन्ली ब्लक डी को छ भने जोड्छौँ। प्रिभियस इयरको केही पनि भनेन भने यहाँ जोड्दिनु ब्लक बी मा लान्छौँ, तर फेरि ब्लक डी हुनुपर्छ। अनि रिपेयर एन्ड मेन्टेनेन्स पनि प्रिभियस इयर छ भने गर्छौँ, कम्पेयर गर्दैनौँ। स्टेप 1 मा ल्याउनलाई अहिले मैले भनेको माथि दिएका कुराहरू 7% एलाबल यताउता केही पनि नगरिकन प्रिभियस इयरको जति दिएको छ क्वेसनले त्यति पैसा हामीले त्यसमा राखिदिन्छौँ, यताउता सोच्नु पर्दैन। र अर्को जस्तै करेन्ट इयर स्टेप 2 मा लानु पर्यो, प्रिभियस इयर भन्दैन भने बल्ल हामीले कम्पेयर गर्नुपर्छ। कम्पेयर गर्ने कुरालाई एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यसकारणले यहाँनिर हामीले जान्नुपर्ने कुरा भनेको पिसिसी एन्ड आरएनडी कम्पेयर गर्ने, कम्पेयर गर्दा एक्चुअल ठुलो हुनुपर्छ र मात्रै क्यापिटलाइज हुन्छ, सानो र बराबरी भएमा हुँदैन। अनि रिपेयर एन्ड मेन्टेनेन्स पनि त्यही नै हो। र स्पेसियल इन्डस्ट्री भनेको हामीले म्यानुफ्याक्चरिङ कम्पनी भनौँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनौँ, इन्डस्ट्रियल कम्पनी भनौँ, स्पेसियल इन्डस्ट्री भनौँ, यस्ता कुराहरू उल्लेख गरिएको छ भने त्यसलाई हामी स्पेसियल इन्डस्ट्री भन्छौँ। जुन वास्तविक रेट छन् नि, जुन 5, 25, 15, 5, 25, 20, 15 हो, यिनी कुराको आफ्नो रेटको 1/3 जोडेर फेरि डिप्रिसिएसन हामीले देखाउँछौँ। त्यति सुविधा तिनीहरूले पाएका हुन्छन् धेरै डिप्रिसिएसन देखाउँदा। डिप्रिसिएसन देखाउनु भनेको नन क्यास एक्सपेन्सेस हुन्। यिनी कुराहरू देखाउँदा व्यवसायको नाफामा अलिकति प्रभावकारिता आउँछ, त्यो बराबरको ट्याक्स सेभिङ हुन्छ भन्ने कुराहरूलाई पनि महत्त्वपूर्ण भूमिकाका रूपमा यसमा हामीले राखेका छौँ। तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने कमेन्ट बक्समा यसको सुझाव सल्लाह दिनु होला। र आफूसँग आफू जस्तै क्लास लिएर पढ्न नपाएको र इक्जाम ओरिएन्टेड भएर पढ्ने सन्दर्भमा आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला। र यस्तै अन्य ट्याक्सेसन र एकाउन्ट फाइनेन्ससँग रिलेटेड कुराहरू लाई अध्ययनको गतिमा अगाडि बढाउन चाहनुहुन्छ भने यो हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला भन्दै, यो च्याप्टरसँग रिलेटेड सम्पूर्ण कुराहरूमा केही समस्या आयो भने कमेन्ट बक्समा अवश्य उल्लेख गर्नु होला, म त्यसलाई अगाडि बढाउनेछु भन्दै आजलाई यति नै गर्छौँ। अरू पाठहरू फेरि भोलिका दिनहरूमा अपलोड गर्दै नै जानेछौँ। र प्रत्येक च्याप्टरको सबैभन्दा पहिले प्रत्येक च्याप्टरको सुरुमा जानुपर्ने कुरा नियम अनि फर्मेट र नोट, यसमा कुन च्याप्टरमा के कुराहरू ध्यान दिनुपर्छ भन्ने बारेमा सबैभन्दा पहिले मैले सम्पूर्ण च्याप्टरको राख्नेछु। इक्जाम नजिक आएको हुँदा सम्पूर्णलाई ध्यान दिएर पढ्न पनि अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।